Hello guys, welcome to my channel Tech24. Okay guys, आज म तपाईहरुलाई एउटा भिडियो जुन तपाईहरुको लागि यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। जस्तै हामीले आफ्नो मोबाइलमा मेमोरीहरु जहिले पनि हाल्ने गर्छौं, तर त्यो मेमोरीहरु कहिलेकाहीँ निकालेर राख्दा या कतै राख्दाखेरि या साट्दाखेरि झर्न सक्छ र हाम्रा इम्पोर्टेन्ट डकुमेन्टहरु कसैले हेर्न र चोर्न सक्छन्। आज त्यसैले म यसबाट तपाईहरुलाई प्रोटेक्ट गर्नको लागि म त्यस मेमोरी या तपाईको पेन ड्राइभ या कुनै पनि हार्ड डिस्कहरुमा पासवर्ड लगाएर कसरी राख्न सकिन्छ। यदि हामीले पासवर्ड लगाएर राख्यो भने त्यो मेमोरी जस कसैले पनि पाएर आफ्नो मोबाइलमा हाल्दाखेरि उसले पासवर्ड नहानिकन त्यो मेमोरी ओपन गर्न सक्दैन र त्यो पासवर्ड तपाईहरुले आफ्नो मोबाइलमा हानिसकेपछि मात्र खुल्ने गर्दछ। सो गाइज, आज चाहिँ मैले विशेष गरी एउटा भिडियो जुन मेमोरी लस भयो भने हाम्रो डाटाहरु, हाम्रो फोटोहरु, भिडियोहरु सेभ गर्नको लागि कसैले नहेरोस् भन्नको लागि र त्यो मेमोरी कसैले पाए पनि त्यो कसैको लागि युज नहोस् भन्ने कुराको ख्याल गर्दै म आज यस बारेमा भिडियो बनाउन गइरहेको छु। मेमोरी या पेन ड्राइभमा कसरी पासवर्ड राख्ने भनेर। लेट्स सी, अब हामी सिस्टमतिर जाऊ है त। ओके, लेट्स गो। ओके गाइस, अब फर्स्ट अफ अल हामीले चाहिँ पहिला मेमोरी हाल्नु पर्ने हुन्छ मोबाइलमा। त्यसपछि हामी चाहिँ जान्छौँ मोबाइलको सेटिङमा जानको लागि फर्स्ट अफ अल हामीले मेनुमा क्लिक गरिसकेपछि हाम्रो सेटिङमा आउँछ र थोरै तल स्क्रल डाउन गर्नुपर्ने हुन्छ, जहाँ सेक्युरिटीमा क्लिक गरिसकेपछि तपाईले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो इन्क्रिप्ट एक्सटर्नल एसडी कार्डमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि हामीले यहाँ देख्न सक्छौं यस्तो हाम्रो स्क्रिनमा देखा पर्नेछ र थोरै तल हामीले सेट स्क्रिन लक टाइप देख्न सक्छौं। त्यस अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ पासवर्डमा क्लिक गरेर आफूले राख्न चाहेको पासवर्ड हामीले सेट गर्न सक्छौं र कन्फर्म सेम पासवर्ड त्यहाँ हामीले टाइप गरेर कन्फर्म गर्नुपर्ने हुन्छ। यसरी कन्फर्म गरिसकेपछि हामीले चाहिँ यो सो कन्टेन्टमै छोडेर कन्टिन्यू गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हाम्रो एसडी कार्ड इन्क्रिप्सन डिस्क्रिप्सन इनेबल गर्नुपर्ने हुन्छ। डिसेबल छ, इनेबलमा क्लिक गरेर हाम्रो यहाँ देखाइएको छ इन्क्रिप्ट अल फाइल अन द योर एसडी कार्ड भनेर। हामीले चाहिँ यसमा चाहिँ नो अप्सनमा क्लिक गरेर हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि कन्टिन्यू। त्यसपछि हामीले फेरि पासवर्ड रिटाइप गर्नुपर्ने हुन्छ, कन्फर्म पासवर्ड। त्यसपछि थोरै स्क्रल डाउन गरेर हामीले अप्लाई गर्नुपर्ने हुन्छ। यसरी अप्लाई गरिसकेपछि हाम्रो इन्क्रिप्टिङ एसडी कार्ड हुन सुरु हुन्छ। यसरी प्रोसेस तपाईले देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा र यो 100% पुगेपछि हाम्रो यस मेमोरी कार्डमा चाहिँ पासवर्ड सेट हुन्छ र यो पासवर्ड सेट भइसकेको छ र अब हामीले यो मेमोरी जुनसुकै मोबाइलमा झिकेर हाले पनि हामीले पासवर्ड बिना खोल्न सक्दैनौं। यसरी चाहिँ हामीले आफ्ना फाइलहरु, फोटो, भिडियोहरु सेभ गर्न सक्छौं र हाम्रा डाटाहरु सबै हामीले चाहिँ आफ्नो मेमोरीमा भएका डाटाहरु सेभ गर्न सक्छौं। ओके गाइस, कस्तो भिडियो लाग्यो? थ्यांक यू फर वाचिङ माई भिडियो। ओके, कस्तो लाग्यो कमेन्ट, लाइक गर्नु होला, शेयर गर्नु होला र यदि मेरो च्यानल मन पर्छ भने प्लिज सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गरेपछि मेरो यस्ता भिडियोहरु पाउनुहुनेछ।